ल क्वेसन नम्बर 19 को हेर्नु सबभन्दा लास्ट क्वेसन छ 19 नम्बर। ओके सबभन्दा पहिला यो क्वेसन नम्बर 19 मा यो अनब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम हो यो है। सो यसलाई ब्यालेन्स गर्नको लागि हामीले सबभन्दा पहिला के गर्छौं भन्नुस् त। ब्यालेन्सको लागि अनब्यालेन्स छ नि यो रो इन्ट्रोड्युस गर्छौं कि रो कि कलम इन्ट्रोड्युस गर्छु भन्नुस् त। कोलम सर कोलम हैन रो थप्नु पर्ला। एक्स डब्लु एक्स वाई जेड जेड गरेर डमी चाहिँ थप्नु पर्ने हुन्छ हो कि नि। त सुरुमै थप्ने हो तपाईले यो प्रफिट टेबल छ प्रफिट टेबलबाट हामीले लस टेबलमा कन्भर्ट गर्छौं। त डमी थपेर अनि मात्र लस टेबलमा कन्भर्ट गर्नुलाई यो मैले सुरुमै भनिसकेका थिएँ। एउटा यस्तो हामीले एक्जाम्पलमै फर्स्टमै एक्सरसाइज गर्नु सुरु गर्नुभन्दा बिफोर नै हामीले एउटा सल्युसन गरेको थियौं यस्तो हैन, सम्झिराख्नु होला। ओके अब सबभन्दा पहिला सल्युसन the given transportation problem is solution the given transportation problem is unbalanced to make it balance के छ we have to create a dummy row WXYZ dummy row Z with सप्लाई कति सप्लाई राख्नु पर्ने हुन्छ विथ सप्लाई 50 हैन र 250 छ भने 50 एन्ड विथ 0 कस्ट सेल्स। ल कस्ट सेलमा 0 राख्दिने। त अहिले हामी प्रफिट टेबल लेखौं त प्रफिट टेबल अब लेखौं। प्रफिट टेबलमा हामीसँग दिएको छ यहाँ प्लान्ट्स के छ प्लान्ट्स त्यसपछि वेयर हाउसमा प्लान्ट्समा वेयर हाउसमा तपाईको वेयर हाउसमा प्लान्ट डब्लु एक्स वाई अनि डम्मीको लागि जेड गरौँला। डम्मीको लागि हामीले यहाँनिर जेड गरौँ डम्मीको लागि जेड। ओके त ए मा कति छ 12 प्रॉफिट 5 प्रॉफिट 20 प्रॉफिट। बी को लागि 15 प्रॉफिट 15 प्रॉफिट अनि त्यसपछि 15 अनि 10 11 6
C 14 8 10 ल यति छ। अब तपाईको डिमान्ड कति छ? डिमान्ड 150 80 70, सप्लाई 120 80 50। ओके ल यहाँसम्म छ डिमान्ड सप्लाई। अब यहाँ कति थप्नु पर्ने भयो तपाईको? डमीमा 0 0 0 0 0 0 र यो 50, टोटल डिमान्ड र सप्लाई अब इक्वल भयो, हो कि नि? अब यो त प्रफिट टेबल हो। अब यो नोट गर्नुभयो प्रफिट टेबल? ल अब त्यसपछि प्रफिट टेबललाई हामीले डाइरेक्ट सल्युसन गर्न सक्दैनौँ, यसलाई लस टेबलमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। त ल यसलाई लस टेबलमा कसरी कन्भर्ट गर्ने तपाईहरुले थाहा छ? लस टेबलमा कसरी कन्भर्ट गर्ने हो? भागो इलिमेन्टबाट हाइएस्ट इलिमेन्ट हेर्यो, त्योबाट सबै बाँकी इलिमेन्टहरु हो। सबभन्दा म्याक्सिमम यहाँ कति भ्यालु दिएको छ? 20। सबभन्दा म्याक्सिमम 20 छ हैन र? सबभन्दा म्याक्सिमम त 20 हो। ट्वेन्टी छ है, सबभन्दा म्याक्सिमम 20 छ। 4 12 5 ओके। सबभन्दा म्याक्सिमम 20 हो। त 20 ले त अब के गर्छ भन्दाखेरि प्रफिट लस टेबल क्यान बी obtained by subtracting each sale cost from the maximum each sale profit cost है यहाँ is sale profit हो नि त, sale profit from the maximum profit 20 we get। ल अब तपाई अर्को टेबल बनाउनुस्, लस टेबल। प्रत्येकलाई 20 बाट सब्ट्र्याक्ट गर्नुस् त, हरेकलाई। त यो 20 बाट सब्ट्र्याक्ट गर्दा कति बाँकी रहन्छ यहाँ? 8 यहाँ 20 बाट सब्ट्र्याक्ट गर्दा 15। यो लस टेबलमा कन्भर्ट भइसक्यो। लस टेबल त्यसपछि लस टेबल भन्दा माथि लेखिदिनुस्। ल एकैछिन पछि यो 0 0 त्यसपछि यो 5 यो त 20 हुन्छ यहाँ है, 20 5 यहाँ कति थियो? 10 त 10 नै बाँकी रहन्छ यहाँ। 9 यो 20 त्यसपछि 6 12 10 र 20। त यो लस टेबल हामीले क्रिएट गरिसक्यौं भयो। अब हामीले लस टेबलमा के गर्न गइरा छौं त? यसमा अब हामीले त्यो इनिशियल सल्युसन बाइ इनिशियल सल्युसन फाइन्ड गर्न गइरा छौं भ्यामबाट। ब्यालेन्स्ड छ, त्यही भएर भ्यामबाट हामीले अब इनिशियल सल्युसन गर्न गइरा छौं। त इनिशियल सल्युसनको लागि हामीले के गर्नुपर्ने हुन्छ? कस्ट डिफरेन्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो अब के गर्छौं त? कस्ट डिफरेन्स क्याल्कुलेसन गर्छौं। कस्ट डिफरेन्स, ल यसको डिफरेन्स भन्नुस् त 1, यसको डिफरेन्स 10 माइनस 2 कति भयो? 12 2 यो 0 0 माइनस 9 त 9 अनि यो 0 0 इसको डिफरेन्स 8, इसको डिफरेन्स 9 5 4 9 र
954 यसको 6 र 6 है। ल हेर्नुहोस् त 10 4 नै भयो अँ यो 4 नै 4 भयो हैन 10 त 4 ल 4 भयो हैन। ल ओके यसमा कुन चुज भयो त वाई प्लान्ट चुज भयो र वाई प्लान्टले कति स्टकमा राखेको छ 50 लाई डिस्ट्रिब्युट गरौँ त सबभन्दा पहिला त यहाँ फुलफिल गर्छौँ। सबभन्दा फर्स्टमा हामीले यसलाई 0 भएको कस्टलाई फुलफिल गर्छौँ। कति 50 छ यसलाई 150 चाहिरहेछ 50 यो सबै सकिसक्यो। यहाँ 50 गइसकेपछि कति बाँकी रह्यो 100। ल यसपछि फेरि यसको डिफरेन्स 1 ठिक छ यसको डिफरेन्स पनि 2 यो ब्ल्याङ्क अनि यहाँनिर डिफरेन्स 0 डिफरेन्स अब डिफरेन्स कति हुने भयो 7 8 7 15 यसको डिफरेन्स 5 5 10 5 भयो 5 र यसको डिफरेन्स 6 6 12 6 नै छिन। ल अब भन्नुहोस् त मिनिमम कति छ 7 कहाँ 7 हो 7 छ। ल यो तपाईको यो कलम लिनु 7 अब 7 लाई लिँदा कति हुन्छ यो 7 भनेपछि 100 वटा युनिट्सलाई 8 मा यहाँ अप्लाई गर्नुस् 8 मा हाल्दिनु यो 100 वटा युनिट सबै यहाँ राखिदिउँ। अब यो क्रस भयो अब यहाँ कति बाँकी रह्यो 20 भयो नि त ओके। ल अब फेरि डिफरेन्स 1 नै 1 डिफरेन्स यहाँ 2 डिफरेन्स ब्ल्याङ्क यहाँ डिफरेन्स कति 0 यो त अकुपाई भइसक्यो यो यसको डिफरेन्स भन्नुहोस् त यसको पनि 5 नै यसको डिफरेन्स 6 को अब कुन गर्नुपर्ने भयो सिलेक्सन 6 लाई गर्नु पर्यो सी लाई यहाँ 6। ल अब 70 छ उसँग 70 छ र यहाँ 20 यसलाई दिउँ 20 यसलाई दिउँ 20 दिइसकेपछि यहाँ कति बाँकी रहन्छ 50 20 दिइसकेपछि अब यो 50 बाँकी रह्यो। ल अब भनेपछि हेर्नुहोस् त यो अकुपाई भइसक्यो यसको कति 2 नै बाँकी 2 यसको डिफरेन्स अकुपाई यो डिफरेन्स 0 यसको डिफरेन्स यो अकुपाई भइसक्यो यसको डिफरेन्स 10 हैन 10 डिफरेन्स 8। ल अब चाहिँ अब भन्नुहोस् त 10 लाई हैन यो 10 लाई ल 80 फुलफिल गरिदिनु छ 80 त सबभन्दा मिनिमम कस्ट छ यहाँ यो हैन यसलाई चाहियो कति 80 छ योसँग 80 ब्यालेन्स्ड। ल भयो नि त। ल अब यो पनि भयो त्यसपछि यो पनि भयो यो पनि कम्प्लिट भयो यसमा त डिफरेन्सै छैन। अब कुन बाँकी रह्यो 50 एउटै बाँकी छ अब एउटै यो 50 र 50 यसलाई यहाँनिर 50 राखिदिनुहोस् यहाँ 50 भयो त। ल अब हामी के को टेस्ट गर्न गइरहेछौँ डिजेनरेसी टेस्ट गर्न गइरहेछौँ टेस्ट अफ डिजेनरेसी अर नन डिजेनरेसी। टेस्ट अफ नन डिजेनरेसी टेस्ट अफ नन डिजेनरेसी टेस्ट अफ नन डिजेनरेसीमा नम्बर अफ अकुपाइड सेल कतिवटा छ नम्बर अफ अकुपाइड सेल्स 1 1 2 2 र 3 4 5 5वटा हैन 5 1 2 3 4 5 र m plus n minus 1 m is row is 4 plus 3 minus 1 6 so the solution is degenerate। ल डिजेनरेट सल्युसन देख्यौं त टु रिजल्भ
the degeneracy, the we put theta equals to 0 in kun cell in least cost in least cost cell least cost cell कुन लिस्ट कस्ट सेल विथ नो लुप ल भन्नु त लिस्ट कस्ट सेल कुन हो जसमा लुप नबन्नु भएन त्यस्तो चाहिँ भन्न सक्नुहुन्छ तपाईले ल अर्को टेबल गर्नुहोस् अब यो मेट्दिउँ है त यो टेबल कम्प्लिट भयो ल अर्को टेबल नम्बर 2 तपाईले यो गर्नुहोस् टेबल नम्बर 2 अर्को टेबल तपाईले बनाउनुस् यहाँ तपाईहरु सबैजना बनाउनुस् त अर्को टेबल यो कति छ 150 80 70 50 50 80 120 ओके ल अब हेर्नुस् त लिस्ट कस्ट कुन कति छ लिस्ट कस्ट भन्न सक्नुहुन्छ यहाँ 5 हैन र लिस्ट कस्ट यही 5 छ यहाँ लिस्ट कस्ट हाम्रो 5 कुन पोजिसन को हो यो त्यतर लुप भइराछ कि छैन एकचोटी चेक गर्नुस् त लिस्ट कस्टमा लुप फर्म छैन 3 2 लिस्ट कस्टमा लुप बनेन है त लुप बनेन भनेपछि त्यहाँ थीटा इन्ट्रोड्युस गरिदिनुस् त त्यहाँ थीटा राखिदिनुस् यहाँ लुप नबनेर यहाँनिर थीटा राखिदिनुस् भयो कुन पोजिसनमा थीटा गयो 1 2 पोजिसनमा 1 2 पोजिसनमा हामीले थीटा सब्स्टिट्युट गर्दियौं Test of optimality by Modimeter. भयो सर ल अब के आरआई र केजे प्रत्येक अकुपाइड सेलको लागि कम्प्युट गर्नुस् त k1 को भ्यालु कुनै एउटा 0 सपोज गर्नुस् त कुन 0 सपोज गर्ने r1 कि r2 कुनै एउटा 0 सपोज गर्नुस् त कुन गर्ने r1 लाई गर्दियौ ल r1 लाई 0 गर्दियौ त्यसो भए यो कति हुन्छ k1 तपाईको 8 आयो अनि यो 5 k2 5 र k3 6 हैन 6 आयो ल अब यो 10 - 5 5 r2 तपाईको 5 दोस्रो 5 गर्दियौ यो r4 तपाईको 20 - 6 14 अनि यो 6 r3 0 - 8 -8 8 -8 ल भयो त यो कम्प्युट गरिसक्यौ अब इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्नुस् त CIJ = I + KJ अब यो त भयो यो त रो भ्यालु र कलम भ्यालु त क्याल्कुलेट गरिसक्यौ अब हामीले क्याल्कुलेसन गर्न गइरहेको छु इम्प्रुभमेन्ट इन्डेक्स
It's unoccupied cells. इम्प्रुभमेन्ट इन्डेक्स Delta डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे फर इच occupied for each unoccupied हैन for each unoccupied cells for each unoccupied cells ल अब क्याल्कुलेसन गर्नुस् त डेल्टा कुन यो पोजिसन यो त फर्स्टमा त छ नि सेकेन्डमा 2 1 डेल्टा 2 1 मा 15 माइनस 5 प्लस 8 5 प्लस 8 2 भयो 2 आयो डेल्टा यो 2 3 2 3 मा कति छ 12 12 minus 5 प्लस 6 plus 6 6 5 11 एक। 1 आयो अनि तपाईको यो डेल्टा 2 2 3 2 3 2 1 2 3 2 2 is equal to 9 माइनस माइनस 8 प्लस 5 minus 8 plus 5 8 5 3 6 आयो छ त्यसपछि डेल्टा 6 हैन है सर यो त 8 5 3 भयो 9 3 12 आउँछ त सर 12 भयो नि भने जस्तो लाग्यो ल ठीक छ यो 10 डेल्टा 3 3 3 3 3 मा तपाईको 10 माइनस minus 8 10 माइनस तपाईको 8 माइनस 8 प्लस 6 6 भनेपछि 12 12 नै आयो यसको अब 4 1 डेल्टा 4 1 भनेपछि 20 माइनस 20 minus 14 प्लस 8 14 26 2 22 माइनस 2 आयो हेर्नुहोस् minus 2 आयो हो भनेपछि यो अप्टिमल भएन सल्युसन अब अर्को डेल्टा 42 पनि छ डेल्टा 42 20 is equal to 20 माइनस 14 प्लस 5 plus 19 1 ल त सबै भइसक्यो हैन अब हामीले यहाँनिर के हेर्ने भन्दाखेरि यो सल्युसन अप्टिमल छैन डेल्टा 41 equals to minus 2 so the solution is not optimal ल सल्युसन अप्टिमल छैन रिएलोकेसन रिक्वायर हुने भयो त अब रिएलोकेसनको लागि हामीले अब प्रिपरेसन गरिरहेका छौं रिएलोकेसनको लागि छुट्टै अर्को टेबल गरौँ मेल लेखिसक्नुभयो यहाँसम्म ल अब रिएलोकेसन गर्न गइरहेको छु है माथि मेटौँ कुन पोजिसनको रिएलोकेसन गर्नुपर्ने छ हामीलाई रिएलोकेसन गर्नुपर्ने 4 1 1 2 3 4 1 यो 4 1 भनेको यही पोजिसनको रिएलोकेसन गर्नु छ अर्को टेबल गर्नुस् त ल रिएलोकेसन अफ रूट है त अब लूप इज स्टार्टेड फ्रम यहाँ हेर्नुस् त यहाँबाट लूप स्टार्ट गरौँ लूप इज स्टार्टेड फ्रम दिस ल हेर्नुस् त लूप कसरी फर्म गर्ने यहाँ हेर्नुस् एउटा यहाँ आयो अर्को यो त्यसपछि यो हेर्नुस् त चारवटा कर्नर भयो यो अर्को रेड कलरले गर्दियौँ एउटा यो दोस्रो यो तेस्रो यो र चौथो यो चारवटा भयो अब यो लूप भयो यसमा प्लस माइनस कर्नर प्लस कर्नर माइनस कर्नर ल माइनस कर्नरको मिनिमम भ्यालु कति छ 50 छ मिनिमम 50 हो कि नि अब त्यो मिनिममले के गर्छौं माइनसमा घटाउँछौं प्लसमा एड गर्दिन्छौं ल गर्नुस् त यो यसमा 50 एड भयो यहाँ तपाईको भइदियो 50
यसमा घटाउनुहोस्, घटेपछि 50 घटेपछि यहाँ कति हुन्छ 50 नै बाँकी रह्यो, यहाँनिर तपाईँको 50 बाँकी रह्यो। अब यहाँ 50 यसमा एड गर्नुहोस् त यो कति भइदिन्छ, यो 70 20 थियो, अब 70 भइदियो। हेर्नुहोस् यहाँ 50 घटाउँदा यो हटिसक्यो। ल रिएलोकेसन भइसक्यो। अब हेर्नुहोस् रिएलोकेसन भयो, अर्को टेबल बनाउनुहोस् यो रिएलोकेसन गरेर, अर्को टेबल यो आयो। 1 2 3 4 5 6वटा छ, ठिक छ। ल भन्नुहोस् त कुनमा 0 गर्ने, R1 नै 0 गरिदिउँ होइन, R1 नै 0 गरौँ। त्यसो भए यहाँ कति आयो त 50, यो 8 यो 5 अनि यसको भ्यालु 6 हो कि नै। अनि त्यसपछि यो 10 छ भने 10 माइनस 5 यो 0 छ, 0 माइनस 8 -8 अनि यो 12 भयो, सबै भ्यालु आयो। हेर्नुहोस् त, ठिक छ। अब हामीले फेरि अगेन इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्न सक्छौँ। अब इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्नुहोस् त। इम्प्रुभमेन्ट इन्डेक्स आर इम्प्रुभमेन्ट इन्डेक्स डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे फर इच अनअकुपाइड सेल्स। त सबभन्दा पहिला डेल्टा कति, यो डेल्टा 21 त 15 माइनस 5 प्लस 8 भनेपछि यसको भ्यालु 2 आयो। यसै गरी अर्को यो डेल्टा 23 डेल्टा 23 भनेपछि 12 माइनस 5 प्लस 6 1 आयो, यो पनि भयो। यसको डेल्टा 22 9 माइनस 8 प्लस 5 भनेपछि -3 त 12 नै भयो। ल यो पनि भयो। त्यसपछि यो डेल्टा 33 यो कतिमा थियो 32 होइन, यो 32 WXY 32 अब 33 मा 10 माइनस 8 प्लस 6 र कति भयो 12। त्यसै गरी यो 4 2 20 माइनस 12 प्लस 5 भने 12 5 17 3। त्यसपछि डेल्टा 4 3 मा 20 माइनस 12 प्लस 12 र 6 18 2 त all डेल्टा आइजे अर्थात् आर नन नेगेटिभ सो द सल्युसन इज अप्टिमल। ल अब सल्युसन अप्टिमल भयो। अप्टिमल सल्युसन आइसकेपछि अब तपाईँको म्याक्सिमम प्रफिट क्याल्कुलेसन गर्न सक्छौँ। अब हामीले ल हेर्नुहोस् त म्याक्सिमम रुट त असाइन भइसकेको छ। टोटल म्याक्सिमम होइन, टोटल म्याक्सिमम प्रफिट त ल भन्नुहोस् त टोटल म्याक्सिमम प्रफिट कति, टोटल म्याक्स प्रफिट त पहिला यो यहाँ प्रफिट कति थियो, यो त कस्ट हो नि, यसको रेस्पेक्टिभ प्रफिट कति छ भन्नु त 50 युनिट इन्टु कति लेख्छौँ भन्न सक्नुहुन्छ। यहाँ कति थियो 12 हो 12। यो असाइनमेन्ट प्रब्लममा पनि यस्तै केही गरेको थियो। यहाँनिर 15 त तपाईको 15 थियो, 15 इन्टु 0 हुन्छ भनेपछि त्यो त लेख्नै परेन, 0 यो लेख्नै परेन है। ल यो 0 नलेख्दा नि हुन्छ, यो हटाइदिनुहोस्, यो लेख्नै परेन, 0 भयो। त्यसपछि तपाईँको यो 14 इन्टु 70 यो पनि भयो। त्यसपछि यो होइन, यो 10 इन्टु 80 नै हुन्छ, 10 इन्टु 80 10 इन्टु 80 यो पनि भयो। यो
वाइ 20 into 50 20 into 50 अरू यो लेख्नै परेन 0 into 50 प्लस 0 into 50 0 into 50 ल टोटल कति हुने भयो टोटल हिसाब गर्न 60 600 प्लस 80 प्लस 800 प्लस 2 पंचे 10,000 यो 6000 भयो 3380 म्याक्सिमम प्रफिट आन्सर आयो त यसरी हामीले सल्युसन गर्न सक्छौं अब तपाईले सबै यो क्वेशन सल्युसन गर्न सक्नुहुन्छ ट्रान्सपोर्ट